नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई आजको मेरो अर्को भिडियोमा म तपाईको साथमा रहेको छु रमेश खड्का काशी आज भन्दा झन्डै 2 वर्ष पहिले मैले एउटा स्टुडेन्ट भिजाको बारेमा भिडियो बनाएको थिए यदि तपाईहरु नेपालबाट चाहिँ पढ्नको लागि दुबई जाने सोचमा हुनुहुन्छ जाँदै हुनुहुन्छ भने नेपालबाट स्टुडेन्ट भिजा कसरी प्राप्त गर्न सकिन्छ र यूएई मा स्टुडेन्टहरुको अवस्था कस्तो छ त्यहाँको स्टुडेन्ट भिजाको नियमहरु के छन् भनेर त्यो भिडियो बनाएको थिए सायद तपाईले युट्युब मा गएर दुबई को लागि स्टडी भिजा भनेर हेर्नु भयो भने मेरो भिडियो माथि नै आउन सक्छ 33,000 भन्दा बढीले हेरि सक्नु भएको छ आजको भिडियोमा फेरि थप केही विषयवस्तुहरु जुन मेन 5 6 वटा टपिक्सहरु तपाईलाई दुबई को स्टुडेन्ट भिजाको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु र नेपालबाट दुबई पढ्नको लागि किन जाने त के कारणले नेपालबाट स्टडी भिजामा दुबई जाने आजको बारेमा तपाईहरुलाई सरसर्ती म 5 पॉइंट बाई पॉइंट भन्ने छु पॉइंटको बारेमा धेरै तपाईहरुलाई एक्सप्लेन गर्न चाहन्न टु बी पॉइंट र नम्बर 1 नो आइएल्स यदि तपाई पढाइको लागि स्टडी भिजामा अस्ट्रेलिया क्यानाडा र युरोपका अन्य देशहरु जानुहुन्छ भने आइएल्स मस्ट कम्पल्सरी रिक्वायरमेन्ट छ तर दुबई मा पढ्न जानको लागि नो आइएल्स तपाईलाई आइएल्स जरुरी छैन तपाई सिधै आइएल्स बिना पनि स्टुडेन्ट भिजाको लागि अप्लाई गर्न सक्नुहुन्छ नम्बर 2 इजी प्रोसेसिङ तपाई अस्ट्रेलियाको लागि स्टडी भिजा प्रोसेस गर्नुहुन्छ भने तपाईलाई वर्षौ लाग्छ 6 महिना 7 महिना कहिलेकाहीँ अस्ट्रेलियाको इमिग्रेसनको रुलहरुले गर्दा 1.5 साल पनि लाग्न सक्छ तर दुबई मा पढ्न जानको लागि कुनै पनि युनिभर्सिटी सँग किप इन टच मा बसेर कुराकानी अगाडि बढिसकेपछि एडमिशन गर्नको लागि भिजा प्रोसेसिङ गर्नुभयो भने एकदमै सिम्पल छ उनीहरुले मागेका डकुमेन्ट दिसकेपछि विथिन 1 देखि 2 महिनामा अथवा 3 महिना भित्रमा तपाईको भिजा ग्यारेन्टी लाग्छ र अन्य देशहरु अप्लाई गर्नुभयो भने वर्षौसम्म पनि स्टुडेन्ट भिजा पाउनको लागि एकदमै गाह्रो छ र दुबईको स्टुडेन्ट भिजाको लागि भिजा प्रोसेसिङ एकदमै इजी रहेको छ र नम्बर 3 फीज आर अफोर्डेबल दुबईमा कलेजहरु यस्ता छन् धेरै महँगा पनि छन् र मध्यम खालका पनि छन् र सस्तो पनि छन् यदि तपाई पढ्नको लागि जापान अस्ट्रेलिया क्यानाडा जानु हुन्छ भने त्यहाँ धेरै शुल्क तिर्नुपर्ने हुन्छ तर दुबईमा तपाईले न्यूनतम नेपाली 150,000 मासिक तिर्नु भयो भने राम्रै युनिभर्सिटीमा पढ्न सक्नुहुन्छ यो भन्दा माथि त तपाईको परिवारको ब्याकग्राउन्ड कस्तो छ आर्थिक रूपमा कतिको सक्षम हुनुहुन्छ त्यही अनुसारै महँगा कलेजहरु पनि छन् महँगा युनिभर्सिटी पनि छन् तर मिनिमम 4500 दिराम अथवा 5000 दिराम देखि तपाईले त्यहाँ पढ्न सक्नुहुन्छ यो भनेको नेपाली रुपैयाँ झन्डै 1.5 लाखको हारारी हुन्छ मासिक 1.5 लाख रुपैयाँ पेमेन्ट गर्नु भए पनि तपाईले उच्च शिक्षाको लागि मजाले पढ्न सक्नुहुन्छ र नम्बर 4 क्रेडिट ट्रान्सफर पाउनुहुन्छ यदि तपाई दुबईमा स्टडी भिजामा जानुहुन्छ स्टुडेन्ट भिजामा जादै हुनुहुन्छ अथवा गइसक्नु भएको छ भने तपाईले त्यहाँको कलेजबाट क्रेडिट ट्रान्सफर पाउन सक्नुहुन्छ र क्रेडिट ट्रान्सफर भनेको तपाईले पक्कै बुझ्नु भएको छ होला जो साथीहरु स्टडी भिजामा जादै हुनुहुन्छ तपाईलाई यो बारेमा धेरै बुझाउनै पर्दैन र दुबईको युनिभर्सिटीबाट कलेजबाट क्रेडिट ट्रान्सफर पाइसकेपछि तपाई अस्ट्रेलिया क्यानाडा युके स्टडी भिजाको लागि अप्लाई गर्दा एकदमै सहज हुन्छ विदेशबाट अथवा नेपालबाट भन्दा तपाईले दुबईबाट पाउनु भएको क्रेडिट ट्रान्सफरलाई धेरै महत्व दिन्छन् र इन्टरनेशनल क्रेडिट ट्रान्सफर भएको कारणले तपाईलाई सहजै युके क्यानाडा अस्ट्रेलियाले स्टडी भिजा दिने चान्सेस बढी हुन्छ र ग्याप एक्सेप्टेड यदि तपाई नेपालमा प्लस 2 सक्नु भएको छ एसएलसी पास गर्नु भएको छ त्यसपछि तपाईले पढ्नु भएन ग्याप राख्नु भयो जति वर्षको ग्याप छ तपाईसँग 3 वर्षको ग्याप छ 5 वर्षको ग्याप छ 1 सालको ग्याप छ तर पनि तपाईले स्टडी भिजा अप्लाई गर्न पाउनुहुन्छ अन्य देशहरुमा यस्तो नियम नहुन सक्छ रेगुलर रूपमा पढिरहेको हुनुपर्छ कन्टीन्युअस पढेको हुनुपर्छ क्लासहरु बढ्दै गएको हुनुपर्छ र एउटा स्केल कम्प्लिट गरेर अर्को स्केल सुरु गर्नु भन्दा पहिले तपाईले एडमिशन गर्ने हो तर तपाईले नेपालमा ग्याप राख्नु भएको छ 2-4 सालको ग्याप छ भने पनि तपाईले सहज तरिकाले दुबईको स्टुडेन्ट भिजा अप्लाई गर्न सक्नुहुन्छ ग्यापले त्यस्तो खासै असर गर्दैन यो त भयो साथीहरु दुबईको बारेमा स्टुडेन्ट भिजामा यदि तपाई जान चाहनुहुन्छ भने के कारणले अथवा के फाइदाहरु छन् दुबई स्टुडेन्ट भिजामा गइसकेपछि के सेवा सुविधा तपाईले पाउनुहुन्छ भनेर आजको भिडियोमा भने र थोरै खर्चको बारेमा भन्छु र त्यसपछि थोरै समस्याको बारेमा भन्छु र भिडियोलाई कम्प्लिट गर्छु र तपाई दुबई गइसकेपछि यो त मैले एडमिशनको बारेमा र भिजाको बारेमा भने त खर्च कति हुन्छ त साधारणतया तपाई दुबई गइसकेपछि तपाईले मासिक रूपमा ब्याचलरहरुसँग तपाई बंकर बेडमा बस्नु भयो
बेड स्पेस में बस्नु भयो भने बेड स्पेस भनेको एउटा रूम में धेरै जना साथीहरु मिलेर बस्ने हो। मासिक रूप में दुबई को 1000 दिरहमसम्म तपाईलाई खर्च आउँछ, जुन भनेको नेपाली 35000 सम्म पर्छ। र तपाई मिलेर साथीहरुसँग खानु भयो भने मासिक खानाको लागि 400 दिरहम भनेको 13-14000 नेपाली रुपैयाँ तपाईलाई खर्च हुन्छ। यति खर्च तपाईले आफूले आर्थिक रूपमा मेन्टेन गर्न सक्नुहुन्छ भने यो भन्दा बढी खर्च दुबईमा लाग्दैन। र स्टुडेन्ट भिजामा जाँदाखेरिका समस्या चाहिँ के हो त यो मैले तपाईलाई भन्नै पर्ने हुन्छ। यदि तपाई स्टुडेन्ट भिजामा दुबई जानुभयो, तपाईको भिजा पनि लाग्यो, तपाई पढ्दै हुनुहुन्छ भने स्टुडेन्ट भिजामा गएर काम पाउन चाहिँ निकै गाह्रै हुन्छ। तपाई युरोप, अमेरिका, अस्ट्रेलिया जस्तो काम गर्दै कमाउँदै गर्न दुबईमा सकिँदैन, किनभने धेरै जसो दुबईका कम्पनीहरूले स्टुडेन्ट भिजालाई रेसिडेन्स भिजामा कन्भर्ट गर्नको लागि तपाईलाई आग्रह गर्छन्। धेरै कम्पनीहरूको आफ्नै भिजा हुन्छ, स्टुडेन्टहरूलाई पार्ट टाइमको लागि पार्ट टाइम वर्क पर्मिट लिएर पार्ट टाइम गराउन सक्छन्। तर प्राय जसो कम्पनीहरूले चाहिँ तपाईँको भिजालाई स्टुडेन्ट भिजा क्यान्सल गर्नुपर्छ र रेसिडेन्स भिजा हामी हाम्रै कम्पनीको भिजा दिन्छौँ भन्छन् र रेसिडेन्स भिजा लगाउनको लागि तपाईँलाई आग्रह गर्छन्। तर तपाईँले भिजा कन्भर्ट गर्नुभयो भने तपाईँ पढ्न जानुभएको सबै अर्थ सकिन्छ। तपाईँको भिजा रेसिडेन्स भइसकेपछि क्रेडिट ट्रान्सफर निकाल्न पनि मिल्दैन, कलेजबाट तपाईँ आउट हुनुपर्ने हुन्छ र तपाईँ एज अ वर्करको रूपमा हुनुहुन्छ, तपाईँ स्टुडेन्टको रूपमा हुनुहुन्न। र तपाईँले भिजा कन्भर्ट गर्नुभयो भने तपाईँलाई विद्यार्थी मानिँदैन, तपाईँ कामदारको रूपमा हुनुहुन्छ र तपाईँको सपनाहरू त्यतिमै चकनाचुर हुन्छन्। तर तपाईँले कलेजकै भिजा लगाएर स्टुडेन्ट भिजै लगाएर पार्ट टाइम वर्क पर्मिट निकालेर तपाईँको सहज टाइम अनुसार काम खोजेर काम गर्न भने सक्नुहुन्छ। तर पनि दुबईमा स्टुडेन्टहरूलाई काम पाउन चाहिँ निकै गाह्रो छ। कलेजको टाइमिङ र यता कम्पनीको काम गर्ने ड्युटी समय नमिलेको कारणले पढ्दै काम गर्न चाहिँ निकै गाह्रो हुन्छ। साथीहरू, आजको भिडियोमा यति नै। मैले यसभन्दा 2 वर्ष पहिले पनि भिडियो बनाएको थिएँ दुबईको स्टुडेन्ट भिजाको बारेमा। यदि नेपालबाट दुबई उच्च शिक्षाको लागि नितान्त पढ्नकै लागि जाने सोचमा हुनुहुन्छ भने दुबई राम्रो छ पढ्नको लागि। कलेजहरूको पढाइ पनि स्तरीय छ र दुबईमा पढेको डिग्रीको पनि निकै महत्त्व छ। तर तपाईँ दुबई जाने पढ्ने कमाउँदै पढ्दै गर्ने सोच छ भने चाहिँ एकदमै गाह्रो छ। तपाईँको फ्यामिली ब्याकग्राउन्ड राम्रो छ, तपाईँलाई पढाउन सक्ने तपाईँको परिवारको तागत छ, क्षमता छ भने तपाईँ दुबई पढ्न जानको लागि एकदमै राम्रो अवसरहरू दुबईमा रहेका छन्। तपाईँ पढ्न जान सक्नुहुन्छ, तपाईँको उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु भन्दै आजको भिडियोबाट म तपाईँको साथी रमेश खड्का कासी पनि बिदा लिन चाहन्छु। तपाईँका प्रतिक्रिया छन् भने कृपया कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला भन्दै यहाँहरू सबैको दिन शुभ बितोस्। हेभ अ नाइस डे। बाय बाय। नेपाल।